नमस्ते अनि स्वागत छ रुबिन भाइन्स युट्युब च्यानलमा। आजको हाम्रो विषय रहेको छ रोमानिया र बुल्गेरिया सेन्जेन जुनमा समावेश भएको बारेमा। भिडियोलाई सुरु गरौँ। खुसीको खबर, आज मार्च 31 गते 2024 दिन युरोपेली सङ्घमा सामेल भएको एक दशकभन्दा बढी समयपछि रोमानिया र बुल्गेरिया हवाई र समुद्र मार्गद्वारा सेन्जेन क्षेत्रमा समावेश भएका छन्। युरोपमा भिसामुक्त यात्रा गर्न दिने सेन्जेन जुनले दुई नयाँ देशलाई स्वागत गरेको छ। तर हाललाई हवाई र समुद्री मार्गहरूमा मात्र यो नीति सीमित छ। बुल्गेरिया र रोमानियाबाट अन्य सेन्जेन जुन देशहरूमा उडान गर्ने यात्रुहरूलाई अब भिसाको भने आवश्यक पर्दैन। यात्रुहरू अब दुई पूर्वी युरोपेली देशहरू र युको बाँकी देशहरू बीच समुद्र वा हवाई यात्रा गर्दा भिसा पास बिना नै जान सक्ने भएका छन्। तर अस्ट्रियाको भिटोको कारण, यद्यपि यसले गैर यु आप्रवासीहरूलाई अन्य यु राज्यहरूमा सजिलै प्रवेश गर्न सक्षम बनाउने डरका कारण भूमि मार्गहरू भने समावेश गरिएको छैन। तर यी दुई देशले यस वर्षको अन्त्यसम्म सेन्जेन क्षेत्रको पूर्ण सदस्य बन्ने आशा राखेका छन्। तर पनि भूमि मार्गबाट पूर्ण रूपले सेन्जेन हुन 2024 पनि हमेहमे हुने विज्ञहरूले अनुमान लगाएका छन्। हेरो, अब पूर्ण रूपले सेन्जेन हुन रोमानिया र बुल्गेरियाले 2024 कस्तो रूपले कदमहरू चाल्नेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।